नेपाली टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक वृन्दहरूमा यो योगी मधुसूदनको तर्फबाट नमन गर्न चाहन्छु। र हिजो हामीले कल्मस अर्थात् त्यो हामीभित्र भएको 6 प्रकारको त्यो कालुष्य अर्थात् अत्यन्तै नकारात्मक वृत्ति सूक्ष्म रूपले बसेको र त्यसको चाहिँ के छ त भन्दाखेरि नजाँदिदो रूपले प्रभाव पारेको हाम्रो जीवनमा। त त्यस्ता प्रकारका कालुष्य अर्थात् राग, ईर्ष्या, परोपकार र असूया, द्वेष र अमर्ष कालुष्यको बारेमा यहाँहरूलाई हामीले संक्षिप्तमा चर्चा गरेका थियौँ। तर आज चाहिँ के छ त भन्दाखेरि त्यस्तै वृत्तिबाट ती वृत्ति छन् हामीभित्र र ती वृत्तिहरूले चाहिँ के छ त भन्दाखेरि हामीलाई त्यो अन्तस्करणमा त्यो दुःख र सुखको त्यसले चाहिँ अनुभूत गराइदिरहेको हुन्छ। त त्यो कस्तो प्रकारले चाहिँ अनुभूत गराउँछ यसप्रति हाम्रो आज संक्षिप्तमा चर्चा गर्न गइरहेका छौँ। अब यो अन्तरङ्ग जगत र त्यसभित्र रहेका वृत्तिहरू के छ त भन्दाखेरि यो नि योग हो। त्यसलाई के छ त हामीले भनेदेखि बोध गर्नु पर्यो, पहिला बुझ्नु पर्यो हामीभित्र कस्ता कस्ता प्रकारका वृत्तिहरू छन् र त्यसलाई कसरी हामीले अर्थात् त्यसलाई नियन्त्रणमा लिन सकिन्छ त्यो पनि हाम्रो जिज्ञासा हुन जरुरत छ। नत्र भने हाम्रो जीवन अनायास अनावश्यक रूपले के छ भने जुन विषयमा चासो दिन पर्ने थियो त्यो विषयमा चासो नदिएर विषय विपरीत अर्थात् विषय विपर्यक जुन विषयमा ध्यान केन्द्रित हुन पर्ने थियो त्योभन्दा अन्यत्र मोडिदिन्छ। त्यस्तो प्रकारको त्यो आकर्षण छ। त्यो आकर्षण हुनुमा के छ त भन्दाखेरि हामी भित्रै भएको अन्तस्करणमा त्यो कल्मस त्यस्ता प्रकारका के छ त भन्दाखेरि हामी भित्र रहेको त्यो एउटा प्रकृति प्रदत्त गुण छ। अब यसलाई गुण भनौँ, यसलाई अर्थात् त्यो कल्मस अर्थात् त्यस्तो प्रकारको त्यो नकारात्मक वृत्तिहरू छ अर्थात् त्यो अन्धकार छ अर्थात् धेरै क्लेशहरू छ जो कि हामीलाई त्यो बोध कहिले पनि हाम्रो जीवनमा हुँदैन। कति सुन्दर प्रसङ्ग छ यो। अनायास कसैको विषयमा किन राग गर्ने, किन ईर्ष्या गर्ने, किन द्वेष गर्ने, तपाईँको किन असूया गर्ने, किन अमर्ष आदि इत्यादि किन हामी त्यतातिर आकर्षित हुन्छौँ। बडा यो एउटा हैरान हुने जिज्ञासा छ। त यस्तो प्रकारको वृत्तिले जब हाम्रो जीवनमा अदृश्य रूपले त्यसले काम गरिरहेको हुन्छ तर यहाँ के छ त रमाइलो पक्ष के छ त भन्दाखेरि हामी बहिरङ्ग वृत्तिबाट अरूलाई दोष आरोपण गरेर ती सारा आफूभित्र भएको कमी कमजोरी अरूलाई थोपारेर अरूलाई तपाईँको हेय गरेर अरूलाई होच्याएर अरूलाई अपमानित गरेर त्यहाँबाट के छ त भन्दाखेरि त्यो सल्युसन त्यो उपायहरू खोजिरहेको छु। नितान्तै यो के भनिएको छ भने हाम्रो दर्शनहरूले नितान्तै उल्टो बाटो, नितान्तै संसारका मानिसहरू त्यो वृत्तिका वशमा परेर यस्तो उल्टो बाटोतिर लागिरहेका छन् जसले गर्दा आफ्नो जीवनमा र जीवन पर्यन्त पनि तपाईँको के छ भने ती चिजलाई बोध गर्न नसकेर असाध्य अन्धकार अर्थात् त्यो अलमल्लै जीवन र अस्तव्यस्त नै जीवनमा अर्थात् अनेक प्रकारका तनावहरू र अभावहरूमा उल्झनमा त्यस्तो प्रकारले त्यो जीवन व्यतीत भइरहेको हुन्छ र तीबाट के छ त भन्दाखेरि त्यो दुःखको अनुभूति गरिरहेका हुन्छन् र त्यहाँबाट के छ त भन्दाखेरि उल्टो बाटो जाने, त्यो प्राप्त नहुने र त्यो प्राप्त नभइसकेपछि अरूलाई दोषारोपणहरू आदि इत्यादि वृत्तिहरूतिर आकर्षित भई अब के छ त भन्दाखेरि दुःखको अनुभूति गरिरहेका छन् र अरूबाट सुख हेर्नुहोस् दुईटै वृत्ति छ। सुख पनि अरूबाट खोजिरहेका छौँ र त्यो दुःख भयो भनेर पनि अरूलाई दोषारोपण गरिरहेका छौँ। यो के छ त भन्दाखेरि जीवनको सबभन्दा ठुलो उल्झन थियो। यही उल्झनमा जब हाम्रो जीवन गएर फसिदिन्छ त जीवन पर्यन्त उल्झनै उल्झनमा रहिरहन्छ।
कतैतिर पनि के छ त भन्दाखेरि हामीहरू अब अग्रसर हुन्छौँ, कुनै कर्महरू गर्न थाल्छौँ र त्यसमा चाहिँ के छ त भन्दाखेरि जति स्रोत साधन ज्ञान विवेक र जति चाहिँ तपाईँको ती योग्यताहरू चाहिने हो त्योतिर ती आर्जित गर्न नलाग्ने, तर के छ त भन्दाखेरि अनायास त्यो क्षेत्रमा गएर ती अब त्यहाँबाट प्रतिफल खोज्ने र ती आधारभूत कुराहरूलाई त्यहाँबाट चाहिँ हामी चाहिँ पूर्ण गर्न खोज्ने यस्तो प्रकारको वृत्ति जुन छ त्यो नि के हो छ त भन्दाखेरि त्यो अन्तस्करणमा त्यसले दुःखको अनुभूति गराइदिइरहेको छ। दुःख भने के हो र सुख भने के हो त पहिला यतातिर हामी चर्चा गरौँ। दुःख भनेको चाहिँ के छ त भने जब मन विक्षिप्त हुन्छ, चित्त अर्थात् अन्तस्करण असाध्यै अशान्त हुन्छ, व्याकुल हुन्छ, व्याग्रता हुन्छ अर्थात् विक्षिप्त हुन्छ, अनेक प्रकारका नकारात्मक वृत्तिहरू मन मस्तिष्कमा आएर बसिदिन्छ र एकत्व त्यसलाई चाहिँ के छ भने चित्तलाई आकर्षित गरिदिन्छ र त्यहाँ चाहिँ के छ त भने साह्रै मन चाहिँ तपाईँको दुखी रहने, मनमा अनेक प्रकारका आशंकाहरू र वासनाहरू र तृष्णाहरू इच्छाहरू आदि इत्यादिहरू चाहिँ के छ त भने मनभित्र हामी पाल्छौँ। त्यसैले नि हामीलाई दुःख दिइरहेको छ। अपेक्षाहरू, काम क्रोध मद मोह मात्सर्यहरू, यी अनेक प्रकारका वृत्ति जुन छ नकारात्मक वृत्ति त्यो ती हामीले के छ भने हाम्रो अन्तस्करणभित्र चाहिँ त्यसलाई चाहिँ हामीले संरक्षण गरेर त्यसलाई मलजल गरिरहेका हुन्छौँ। कसरी मलजल गरिरहेका हुन्छौँ भने विवेक खाती हानोपाय, त्यो विवेकको चाहिँ प्रयोग गर्दैनौँ। जीवनमा सबैभन्दा ठुलो चाहिँ के छ त भन्दाखेरि मानिसको त्यो कमजोरी, आफूभित्र रहेको त्यो शक्ति र त्यहाँ भएको सामर्थ्यलाई कहिले पनि आफूले उसले बोध गर्दैन। त्यस कारणले गर्दाखेरि यदि तपाईँले यो संसारलाई चिन्नु छ भने यो संसारलाई बुझ्नु छ र यो संसारका अनेक प्रकारका ती वृत्तिहरू, अनेक प्रकार खोज अनुसन्धान गर्नु छ भने सर्वप्रथम आफूभित्र भएका ती तत्त्वपट्टि, आफूभित्र भएका ती वृत्तिहरूपट्टि पहिला सर्वप्रथम तपाईँको त्यहाँ खोज हुनुपर्छ, त्यहाँ अनुसन्धान हुनुपर्छ। अब त्यहाँभित्रको अनुसन्धान र खोजले मात्रै अब तपाईँ के छ भने पूर्ण के हुनुभयो त भने विकसित हुनुभयो, अर्थात् तपाईँ त्यो निर्माणमा पुग्नुभयो। अब त्यो निर्माणमा पुगिसकेपछि मात्र बाह्य जगतमा अब तपाईँलाई कुनै चिजको निर्माण गर्न कुनै कठिन हुँदैन। यो सिद्ध महापुरुषहरूले आफ्नो जीवनकालमा आफू निर्माण हुनुभयो र अनायास अथाह सङ्ग्रह पनि गरिदिनुभयो, त्यो प्रमाणित गरिदिइसक्नु भएको छ। र त्यो हो पनि जो भित्रबाट जुन ज्ञानवान व्यक्ति छ, अनुभववान व्यक्ति छ र बुद्धिमान व्यक्ति छ, त्यो व्यक्तिहरूलाई यो संसार असाध्यै सुखमय छ। तिनीहरूले नै यो संसारको राम्रोसँग भोग गरिरहेका हुन्छ। त यहाँ के भनिन्छ त भन्दाखेरि यो धराधाममा आएर तिमीले भोग्नको लागि आएको, खुब भोग, खुब रमाऊ यहाँ आएर, खुब यहाँ भएका चिजहरूमा तिम्रो चाहिँ के छ त भन्दाखेरि त्यससँगको खुब सङ्गत गर, तर सङ्गत नै गर, तर त्यो लिप्सा एकदम अत्यन्तै आकर्षित भएर ती नगर। बस यति भन्न खोजिएको हो। सब समाउ गर, भोग गर, प्रत्येक वस्तुको भोग त्यो भोग्यको लागि तिम्रा लागि हो, त्यो यो संसारै तिम्रो लागि हो र यो संसारमा त्यस्तो केही छैन तिमीले चाहेर प्राप्त गर्न नसक्ने कुराहरू। तर त्यसको लागि चाहिँ के छ त भन्दाखेरि आफूभित्र त्यो योग्यता खोज। कति सुन्दर प्रसङ्ग छ। त्यस कारणले के भन्नुहुन्छ त भन्दाखेरि पतञ्जलि ते हालात परिताप फला पुण्य पुण्य हेतुत्वात्, अर्थात् उहाँले यहाँ चाहिँ के प्रसङ्ग उठाउन खोज्नु भएको छ त, अर्थात् यसको भावार्थ कस्तो छ त भन्दाखेरि त्यो हालात जुन छ अर्थात् त्यो समय छ, त्यो परिबन्ध छ, त्यो चाहिँ के छ त भन्दाखेरि परिताप, त्यहाँबाट पनि हामीलाई चाहिँ के छ त भन्दाखेरि त्यस्तो प्रकारको चाहिँ त्यो भित्र अशान्त बनाउने खालको ती तापत्रय, त्यस्ता प्रकारका ती हामीलाई अशान्त बनाइरहेका हुन्छ।
तर यति त्यो चिजमा हामीले बोध गर्न सक्दैनौँ र त्यो कहाँबाट आइरहेको छ त भन्दाखेरि पाप हिंसादि कर्मबाट आइरहेको हुन्छ र पुण्यबाट चाहिँ त्यो सुखको अनुभूति भइरहेको हुन्छ। कति सुन्दर एकदम सजिलोसँग बताइदिनुहुन्छ। अथवा तपाईको जीवनमा हामीहरू सत्कर्महरू गर्दै जान्छौँ, त्यो सत्कर्म र सदाचार र नम्र र शिष्ट भएर त्यो अनुशासित जब जीवन हामी व्यतीत गर्न थाल्छौँ र त्यही एकदम संयम शालीनता हामी भित्र रहन्छ, त्यो नै तपाईको के छ त योग्यताभित्र पर्दछ। त्यो योग्यताभित्र छ र हामी जब कर्ममा जान्छौँ, हामी सबै क्षेत्रमा हाम्रा सबै कर्महरू नबन्ने त कुरै भएन। त्यसमा चाहिँ के हुन्छ त भन्दाखेरि बडा ओजन हुन्छ। त्यस्तो हाम्रो जीवनमा जब हामीले स्वयंले आफूले अनुशासन मात्र आफूले आफूभित्र शासन गरे, जब यी वृत्तिहरू र यी चिजहरूपट्टि हाम्रो चाहिँ गहिरो जिज्ञासा हुन्छ र त्यसको गहिराई जब हामी बोध गर्न थाल्दछौँ, तब त्यस्ता चिजहरू चाहिँ स्वत हाम्रो ती के छ त भने लक्षणहरू अर्थात् शुभ लक्षणहरू स्वत हाम्रो जीवनमा प्रवेश गर्छ। अब ती लक्षणहरू यस्ता शक्तिशाली र यति प्रभावशाली हुन्छन् कि जुन क्षेत्रमा तपाईँ जानुहुन्छ तपाईँको त्यो व्यक्तित्व तुरुन्तै सबैले तुरुन्तै बोध गर्न सक्छ। एकैछिनमा तपाईँलाई ती मानिसहरूले बुझिसक्छ यो मान्छे कति गहिराइमा छ, कति वेटी छ। आजभोलि त्यो वेटका कुरा पनि ती भाषागत आगन्तुक भाषा भए तापनि त्यस्ता शब्दहरूको प्रयोग हामी पाइरहेका हुन्छौँ समाजमा। त्यस कारणले गर्दा चाहिँ के छ त भन्दाखेरि यहाँ सजिलोसँग बताइदिनुहुन्छ, तिमी आफ्नो जीवनमा के छ त भन्दाखेरि अहिंसात्मक बन्न सक्यौ, अर्थात् तिम्रो जीवनमा तिमीले सत्कर्महरूलाई सोच्यौ, सदाचार सद्विचारहरू आफ्नो जीवनमा ल्याऊ, आहार विहार विचार व्यवहार चार चिजलाई ठिक गरिदेऊ र शालीनता नम्र शिष्ट त्याग ज्ञान विवेक आदि इत्यादि चिजलाई तिमीले भर्यौ आफ्नो जीवनमा। अब तिमी के छ त भन्दाखेरि समाजलाई हित र आफूलाई हित अथवा समाजलाई हित र सबैको हित सोच्ने जस्तो चिन्तनबाट अभिप्रेरित भयो र त्यसबाट नै तिम्रो चाहिँ के छ त भन्दाखेरि अब सत्कर्मतिर तिमीलाई अग्रसर गराइदिन्छ। अब सत्कर्महरू तिम्रा जति हुँदै जान्छन् तिमीसँग धेरै मानिसहरूको चाहिँ के छ सम्पर्क हुन्छ अथवा सत्सङ्ग हुनसक्छ। अब त्यो सत्सङ्ग हुने क्रममा के छ त भन्दाखेरि कसैसँग के ज्ञान कसैसँग के ज्ञान त्यो खुल्ने एउटा परिपाटी बनाइदिन्छ। अर्थात् जहाँ जाऊ तिमी खुल। अर्थात् यहाँ के छ त आजभोलि भन्दाखेरि यो प्रचलनमा आयो, मानिसहरू कसैसँग बोल्न चाहँदैनन्, असाध्यै साङ्ग्रोपन, कसैसँग बोल्दाखेरि असाध्यै अप्ठ्यारो अड लाग्ने धक लाग्ने आदि इत्यादि के छ त भन्दाखेरि त्यो चाहिँ के साधना छैन। अर्थात् त्यो चाहिँ के छ त भन्दाखेरि सत्सङ्ग को अभावले मानिसहरूमा त्यस्ता प्रकारको एकाङ्की जीवनहरू अब सुरुदेखि नै तपाईँको के छ त भन्दाखेरि त्यसरी चाहिँ आकर्षित हुँदै गइरहेका छन्। विभिन्न क्षेत्रमा एकत्व भएर अहिले त्यस्तै चाहिँ के छ त भन्दाखेरि मोबाइल ल्यापटप आदि इत्यादि जस्तो चाहिँ भौतिकताको त्यो अत्याधुनिक त्यो सुविधा सम्पन्न चिजहरू भने अब त्यसैमाथि मानिसहरू रमाउन खोजिरहेका छन्, त्यसैबाट आनन्द खोजिरहेका छन्। व्यक्तिगत सृजना र अर्थात् त्यो ज्ञानहरू अर्थात् त्यो साधनाहरूबाट विमुख भएर अब त्यहाँ कस्तो कस्तो अभिव्यक्ति दिएको छ त्यसैलाई हेरेर चाहिँ समय व्यतीत गरिरहेका छन्। जो कि नितान्त के थियो त त्यो अरूकै थियो, अरूको चिज अरूमै रहन्छ, तर नितान्त मसँग के थियो र म के गर्न सक्छु, त्यस्तो प्रकारको जिज्ञासाबाट चाहिँ मानिसहरू बिस्तारै विमुख हुँदै गइरहेका छन्। जसका कारणले अब मानिसका जीवनमा त्यो तनाव, त्यो फ्रस्ट्रेसन, त्यो दिगदारी, त्यो उदासीनता आदि इत्यादि वृत्तिहरू चाहिँ के छ अत्यन्तै हावी हुँदै गइरहेको छ। विभिन्न प्रकारका वृत्तिहरू र नकारात्मक वृत्तिहरू र त्यसैभित्र गएर हेर्न पर्ने नि हेर्ने, हेर्न नपर्ने नि हेर्ने
आदि इत्यादि ती मानिसहरूको यो दिनचर्या जस्तो भएको छ। यो अत्यन्तै यो विनाशतिर आकर्षित गर्दैछ मानिसहरूलाई। अब मानिसहरूलाई चाहिँ अब विभिन्न प्रकारका रोगहरू, विभिन्न प्रकारका चाहिँ नकारात्मक वृत्तिहरू चाहिँ अब त्यस्तो सामाजिक सञ्जालबाट पनि मानिसहरूले आजभोलि चाहिँ लिइरहेका छन्। नचाहिँदा कुकर्महरू, नचाहिँदा चाहिँ तपाईँको चाहिँ सङ्गतिहरू अब यतातिर चाहिँ के छ त भन्दाखेरि त्यो आकर्षित गरिरहेको छ। अब जसले ती भना मतलब ती सूचना प्रवाह गर्ने केन्द्रहरू बनाए उनीहरू त मालामाल भए, तर संसार दुखी हुँदैछन् र संसारमा त्यो अब अत्यन्त भयावह पीडा दिने खालका दुःखहरू चाहिँ अर्थात् त्यो चाहिँ के छ त भन्दाखेरि परितापहरू चाहिँ अब चाहिँ बिस्तारै एकपछि अर्को गरेर चाहिँ अब मानिसको जीवनमा आउँदैछ। त्यो बेलैमा यदि सजगता लिएन, त्यसप्रति सतर्कता अपनाइएन भनेदेखि अब के छ त भन्दाखेरि घर घरमा कलह कलमसहरू र चाहिँ के छ त भन्दाखेरि क्षेत्रबाट चाहिँ राष्ट्र बीच पनि त्यो चाहिँ के छ भने त्यो कलमस झैझगडा त्यो द्वन्द्व अर्थात् ठुल्ठुला युद्धहरू अब यहाँबाट चाहिँ त्यो निश्चित छ भनेर चाहिँ बुझ्न सकिन्छ सजिलोसँग जो कोहीले पनि। त यस्तो प्रकारको चाहिँ के छ त भन्दाखेरि बडा सुन्दर तरिकाले चाहिँ यहाँ वर्णन गरिदिनुहुन्छ। परिणाम ताप संस्कार दुःखेर गुणवृत्ति विरोधाश्च दुःखमेव सर्वविवेकिनः। यदि बेलैमा समयमा चाहिँ के छ त भन्दाखेरि सही निर्णय र सही त्यसको चाहिँ परिणाम, त्यसबाट आउने ताप, त्यस्तो संस्कार आदि जुन संस्कार भनिन्छ ससङ्गत यस्ता चिज अर्थात् त्यसको चाहिँ सङ्गति अर्थात् त्यतापट्टिको आकर्षण आदि इत्यादिमा बेलैमा चाहिँ त्यो विवेक प्रयोग गर्न सकिएन भनेदेखि के हुन्छ त भन्दाखेरि केवल दुःख मात्रै हात लाग्छ है। अर्थात् तनाव हात लाग्छ, अथवा राग द्वेष वितृष्णा घृणाहरू मात्रै त्यो हात लाग्छ, अरू हात लाग्नेवाला केही छैन। र आज त्यो चाहिँ के छ भने बिस्तारै अदृश्य रूपले मानिसहरूमा त्यो स्वभावहरू देखिराखिएको छ। मानिसहरू चाहिँ अब के छ त भन्दाखेरि जतातिरबाट सृजनशीलता अथवा जतातिरबाट सङ्घर्ष गर्नुपर्ने थियो त्यतातिरबाट नगरेर अब के छ त भन्दाखेरि यी सामाजिक सञ्जालतिरबाट आकर्षित भए त्यहाँ भएका त्यस्तै किसिमको आफ्नो जीवनशैली र त्यहाँ देखाइएका त्यहाँ गरिएका राम्रा अथवा नराम्रा कर्मतिर आकर्षित भए अब मानिसहरू नैतिक पतनदेखिबाट चाहिँ के छ त भन्दाखेरि एकाङ्की जीवन र अरू कसै मान्छेसँग सत्सङ्गत गर्ने नचाहने, त्यही चाहिँ के छ त भन्दाखेरि विभिन्न चाहिँ तपाईँको च्यानलहरूपट्टि आकर्षित हुने र ती तपाईँको चाहिँ एउटा धारणा बनाउने र ती भित्र चाहिँ के छ त भन्दाखेरि आफ्नो अभिव्यक्ति गर्ने जुन नितान्तै एकाङ्की छ त्यो लैरहेको छ। त्यो भौतिकताको पराकाष्ठले त्यसै पनि मान्छे एकाङ्की हुँदै गइरहेको अवस्था थियो भनेदेखि अझ यी चिजले ती मानिसहरूलाई चाहिँ असाध्यै सहयोग पुर्याइदिएको छ। अब के छ त भन्दाखेरि मानिसको बिस्तारै जीवनहरू चाहिँ के छ त भन्दाखेरि त्यसरी चाहिँ एकाङ्की हुँदै त्यो आकर्षित गरिदिरहेको छ र जसको परिणाम के छ त भन्दाखेरि मानिसहरू अत्यन्तै तनावमा छन्, अत्यन्तै एक्लो महसुस गरिरहेका छन्, अत्यन्तै चाहिँ तपाईँको के छ त भने एकाङ्की एक्लो जीवन चाहिँ व्यतीत गरिरहेका छन् र ती सामाजिक सञ्जालबाट चाहिँ के छ भने भरपुर ज्ञान पाइएको भने एउटा भ्रम छ आदि इत्यादिले गर्दा ती मानिसहरू के छ त भन्दाखेरि अब त्यो सत्यबाट विमुख हुँदै गइरहेका छन्। त्यसरी ती दिनचर्या जब मानिसहरूको व्यतीत हुन्छन् अब ती मानिसहरूको जीवनमा के छ त भन्दाखेरि त्यो ती अत्यन्तै अब दुःखका दिनहरू त्यो छ भन्ने यहाँ अनुमान गर्न सकिन्छ। यस्तो प्रकारले उहाँले बडा सुन्दर व्याख्या गरिदिनु भएको छ। साधना पाठ 15 श्लोक यो। त यसै गरी चाहिँ के छ त भन्दाखेरि परिणाम र ताप अर्थात् पुण्य र पाप जब यो चिज
जब छुटिँदैन हाम्रो जीवनमा, कस्ता कर्मलाई हामी ती पुण्य भन्ने, कस्ता कर्मलाई पाप भन्ने, जब यी हाम्रो जीवनमा त्यसको ती भिन्नता बोध हुँदैन, तब के छ त भन्दाखेरि ती कर्म वृत्तिहरूबाट त्यो अन्तस्करणमा पर्ने प्रभाव र त्यसले गरिदिने आकर्षण र त्यो आकर्षित भएर गर्ने हाम्रा व्यवहारिक क्रियाकलापहरू त्यसै अनुरूप हुन जान्छ है। र त्यही अनुरूप के छ त भने आचरण गरिरहेका हुन्छ र त्यस आचरण अनुसार नै हाम्रा के छ भने चिन्तन मन्थनहरू त्यतैतिर आकर्षित भई त्यस्तै कर्मतिर अब हामी अग्रसर हुन्छौँ। र यहाँ के भनिएको छ त भन्दाखेरि जस्तो तपाईँको चिन्तन त्यस्तै कर्म र जस्तो कर्म त्यस्तै फल। एकदम अवश्य भाविनो भएर बसिएको छ। जस्तो हामी चिन्तनहरू गर्छौँ त्यस्तै हाम्रा के छ कर्महरू हुन्छ। र त्यही कर्म के छ त भन्दाखेरि त्यो यदि तपाईँको के छ भने त्यो अरूलाई दुःख दिने पापादि कर्महरू, जस्तो अरूलाई तपाईँको विभिन्न राग द्वेषहरू घृणाहरू आदि इत्यादि गर्ने, आलोचना गर्ने र नैतिकताहीन प्रदर्शन गर्ने र त्यस्तै गरेर के छ त भन्दाखेरि अरूको सम्पत्तिहरूमाथि आसक्ति राख्ने, छलछाम झुट्टो व्यवहारद्वारा त्यसलाई प्राप्त गर्ने र आफूले अरूको सम्पत्तिलाई के छ त हडप्ने र विभिन्न प्रलोभनहरू देखाउने र आफू माथि पर्ने र भ्रष्टाचार अत्याचार आदि कुकृत्यहरू गर्ने र आफूले मात्रै अथाह धन सङ्ग्रह गर्ने। जब यी वृत्तिहरू मानिसका जीवनमा जब हुन्छ, अब त्यसको जीवनमा त्यो के छ भने पापादि कर्मको कारणले गर्दा कहिले पनि के छ त भन्दाखेरि त्यो सुख शान्ति न उसले पाउँछ र त्यो के छ त भन्दाखेरि कहिले पनि उसको मन शान्त हुन सक्दैन, सदैव विक्षिप्त नै रहिरहन्छ। अर्थात् त्यसको त्यो रापले ऊ प्रताडित भइरहेको हुन्छ। कति राम्रो सुन्दर व्याख्या गरिदिनुहुन्छ, सदैव प्रताडित भइरहन्छ अरे। त्यस कारणले गर्दा परिणाम तापह, अब त्यो कति मात्रको परिणाम, कस्तो किसिमको उसले गर्यो, थोरै गर्यो थोरै त्यसको परिणाम भोगिरहेछ। अब धेरै गर्यो धेरै नै बदमासी गरेको छ, त्यही अनुसारको उसले पनिसमेन्ट पाइरहेको छ। कति राम्रो सुन्दर छ। स्वचालिस यहाँ के रुल एन्ड रेगुलेसन कसको त भन्दाखेरि त्यो परब्रह्म परमात्मा अथवा ईश्वरको त्यो दण्ड कति शक्तिशाली छ भनेर यसलाई पनि अलिकता उहाँले सङ्केत गर्न खोज्नुहुन्छ। यहाँ कति शक्तिशाली छ, त्यसबाट प्रताडित भइरहेछन् मानिसहरू। फेरि पनि के छ त भन्दाखेरि त्यो अज्ञानता र त्यो अहङ्कारी र त्यो अहङ्कारका वृत्तिद्वारा के छ त भन्दाखेरि उसलाई कहिले पनि बोध हुँदैन, म ठुलो, मैले यति गरेँ, मैले यसो गरेँ, गरे केही छैन, ऊ आफ्नो लागि मात्रै गरिरहेको छ। विभिन्न प्रकारका लोभ आश्वासन झुट्टा छलछाम व्यवहारहरू गरेर अथाह धन सङ्ग्रह गरिरहेको छ। त्यो विभिन्न नाम होस्, यहाँ के छ त भन्दाखेरि एक क्षेत्र मात्रै भन्ने होइन, पुण्य भनेर भन्नुहुन्छ। त्यो त्यहाँ पुण्य कर्म छ भनेर पनि त्यो के छ भने सबैतिर, चाहे त्यो भौतिकता आध्यात्मिक आदि दैविक सबैतिर ती मानिसहरूले त्यस्तो प्रकारको आफूले आफूलाई ढाँटिरहेका हुन्छन् र आफूले आफूलाई केही एउटा बहिरङ्ग वृत्तिमा एउटा केही यसो आकर्षित हुने चिज देखाएर आफूले आफूलाई त्यहाँबाट के छ त भन्दाखेरि त्यो धन सङ्ग्रह गर्ने, अर्थात् अरूलाई के छ भने उल्लु बनाएर अरूलाई भ्रममा राखेर आफू त्यसबाट सुख खोज्ने, आफ्नो समृद्धि बनाउन खोज्ने। जब यस्तो परिवृत्तिहरू त्यो चल्छ, त्यो नि विनाशको पहिला सुरुवात घडी हो भनेर बोध गर्नुपर्छ भनेर भन्नुहुन्छ। त्यो के छ त भन्दाखेरि यस्ता वृत्तिहरूबाट नि के छ त भन्दाखेरि अब केही छिट्टै समयमा नै विध्वंस हुनेछ भनी अनुमान गर्नुपर्छ। किन त भन्दाखेरि त्यस्ता कर्म वृत्तिहरू जब समाजमा मानिसहरूमा त्यो प्रशय आश्रय पाएर जान्छ, त्यो समाज न कहिले सुख हुन्छ न शान्ति हुन्छ। र त्यस्तोमा पनि हामी हाम्रो व्यक्तिगत जीवनमा लालायित भयौँ भने
र हाम्रो व्यक्तिगत जीवनमा पनि त्यसले चाहिँ त्यति नै ठुलो प्रभाव परिरहेको छ। त्यो सामान्यभन्दा सामान्यदेखि उच्चभन्दा उच्च मान्छे र महानभन्दा महान मानिसहरूमा पनि त्यो के छ त भन्दाखेरि यो समग्र एउटा सत्ता छ। त्यो सत्ताको बारेमा जबसम्म बोध गर्दैनौँ तबसम्म त्यहाँसम्म चाहिँ योग हुँदैन। हामीले यहाँहरूलाई बताउँदै आएका छौँ आनन्द योग दर्शन। त योगको मतलब र त्यो आनन्दसँग कहाँ गएर जोडिया रहेछ त भन्दाखेरि हाम्रा कर्मवृत्तिहरू हाम्रा भावहरू गएर जोडिया रहेछ र हाम्रा ती भाव त्यो दुःख सुखका त्यो अन्तस्करणमा प्रभाव र हामी सुख मात्रै चाहन्छौँ र सुखलाई मात्रै प्राप्त गर्न सक्छौँ। त्यो पनि के छ त भने अन्तमा म के भन्न चाहन्छु त भन्दाखेरि यो संसारमा न दुःख थियो न सुख थियो। के छ त भन्दाखेरि यहाँ मजासँग रमाई कर्म गर्दै आफू पनि बाँच्दै अरूलाई नि बचाउँदै जानुपर्ने यस्तो प्रकारको मानवीय दायित्व थियो। त्योबाट आजका संसारका मानिस विमुख भइरहेका छन्। त्यतापट्टि समयमा होस नजानी हो भने निश्चित रूपले अब मानिसहरूबीच ठुलो द्वन्द्व छ भन्दै आजका मेरा यी वाणीहरू विश्राम दिनेछु। हरिओम तत्सत तत्सत तत्सत। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। असतो मा सद्गमयः तमसो मा ज्योतिर्गमयः मृत्युर्महामृतं गमयः। ओम शांति शांति शांति।